संसदमा अध्यादेश पेश गर्ने, सरकारका कामलाई गति दिने बारे उच्च स्तरीय संयन्त्र बैठकको निर्णय, बुढा नीलकण्ठ पुगेर देउवासँग संस्थापनका नेताहरूको लबिङ, पार्टीको 15औं महाधिवेशन धक्कलले मुडमा देउवा। जसरी पनि अध्यादेश स्वीकृत गराउने पक्षमा कांग्रेस, माधव नेपाललाई मनाउने जिम्मा सिटौलालाई दियो। कमेलमा अखिल नेताबाट कुटपिट घटनामा पीडित प्रहरीमाथि नै छानबिन, प्रस्तावित प्रहरी विधेयकमा 7 पूर्व डीआईजीको गम्भीर आपत्ति, प्रधानमन्त्रीले सही थापेको दाबी। अब सबै सरकारी कामहरूमा राष्ट्रिय परिचय पत्र अनिवार्य, नागरिकताको औचित्य सकियो। स्थानीयले गुनासो गरेपछि काठमाडौँ महानगरमा कबाड संकलनमा रोक, कबाड हटाउन अझै अटेर गरे फेरि डोजर चलाउन बाध्य हुने चेतावनी। 20 लाख पर्यटक भित्राउने लक्ष्य सहित आज पोखरा भ्रमण वर्ष घोषणा गरिँदै कार्य सम्पादन मूल्याङ्कनमा भरतपुर महानगर उत्कृष्ट टप 3 मा अटाएन काठमाडौँ। अन्य स्थानीय तहको अवस्था कस्तो छ पुरै जानकारी आजको समाचारमा। रेड वाइन पिउँदा स्वास्थ्यमा कस्तो फाइदा हुन्छ त्यसबारे जानकारी आजको हेल्थ टिप्समा। दक्षिण कोरियाको बुसानमा निर्माणाधीन होटलमा आगलागी हुँदा 6 जनाको ज्यान गयो लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदाझै आज पनि हामी तपाईहरुमा समाचार ब्रेकिङ न्यूज अपडेट तपाईहरुलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौं। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौं। अध्यादेशकै कारण उच्च स्तरीय संयन्त्र बैठक बसिरहेको सम्बन्धी समाचारको प्रसंगबाट। सत्तारूढ कांग्रेस एमाले उच्च स्तरीय संयन्त्रको बैठक संसदमा पेश गर्ने अध्यादेश, सरकारका काम कारबाही लगायतले विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बेलुका भएको बैठकमा सरकारले पेश गर्ने अध्यादेश बारे छलफल भएको बालुवाटार सूत्रले जनाएको छ। सरकारले सहकारी सम्बन्धी आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी, सुशासन प्रवर्तन तथा सामाजिक सेवा प्रवाह सम्बन्धी, भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न, निजीकरण पहिलो संशोधन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश ल्याएको थियो। तर राष्ट्रिय सभाबाट भूमि सम्बन्धी अध्यादेश पारित हुने सम्भावना नभएपछि संसदमा अध्यादेश पेश हुन सकेको छैन। नेपाली कांग्रेसको संस्थापन पक्षका नेताहरूले पनि 15औं महाधिवेशन बारे आन्तरिक छलफल थालेका छन्। 14औं महाधिवेशनमा सभापति शेरबहादुर देउवा गुटमा रहेका र लडेकाहरू बुढा नीलकण्ठ पुगेर आगामी महाधिवेशन बारे छलफल सुरु गरेका हुन्। नियमित समयमा महाधिवेशन गर्दा 2082 मक्सिर भित्र भइसक्नुपर्छ। तर पार्टीको विधान अनुसार थप 1 वर्ष लम्ब्याउन सक्ने प्रावधान छ। त्यसमा संविधानलाई टेकेर 6 महिना पर धकेल्न सक्ने सुविधा देउवालाई छ। तर 2084 को चुनाव अघि प्रधानमन्त्री भएपछि चुनाव गराउने रणनीतिमा देखिन्छन्। सत्ता साझेदार दल नेपाली कांग्रेसले सरकारले हालै ल्याएका 6वटा अध्यादेश जसरी भए पनि राष्ट्रिय सभाबाट पारित गरेर छाड्ने पक्षमा उभिएको छ। शुक्रबार पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको संस्थापन निकट नेताहरूको छलफलमा अध्यादेश पारित गरेर जाने निष्कर्षमा पुगेको हो। प्रतिनिधि सभामा सत्ता पक्षको प्रचण्ड बहुमत भए पनि राष्ट्रिय सभामा सामान्य बहुमत समेत नहुँदा सरकार नैतिक सङ्कटमा परेको छ। सरकारमा सामेल लोसपा र समर्थन गरेको दल जसपा नेपालले 6वटा मध्ये एउटा अध्यादेशमा आपत्ति जनाउँदै सरकारलाई पारित गर्न नसकाउने निर्णय गरेको छ। लोसपा र जसपा नेपालको निर्णयपछि संकटमा परेको सरकारले प्रतिपक्षी दल एकीकृत समाजवादीसँग छलफल गर्ने जिम्मा कृष्ण सिटौलालाई दिएको जनाएको छ। कमेलमा ड्युटीमा खटिएका प्रहरी कुटिएको घटनामा प्रहरीलाई नै कारबाही गर्ने तयारी अनुसार छानबिन सुरु भएको छ। नेकपा एमालेको विद्यार्थी संगठन अन्डासका नेताबाट प्रहरी कुटिएको सीसीटीभी फुटेज बाहिर सार्वजनिक भएको थियो। उक्त फुटेज सार्वजनिक भएपछि चौतर्फी दबाव बढेसँगै प्रहरी कुट्ने अन्डासका नेता कार्यकर्ता कारबाहीको दायरामा आउनु सुरु भएको छ। तर त्यही भिडियो किन सार्वजनिक भयो, कसले कसरी सार्वजनिक भयो भन्दै जिल्ला प्रहरी परिषद काठमाडौँले छानबिन सुरु गरेको छ। भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जाल मिडियादेखि संसदसम्म यो विषय चर्चा पाएको थियो। त्यसको चौतर्फी दबाव ठेक्न नसकेपछि उन्मुक्ति दिएका अन्डासुका स्थायी कमिटी सदस्य कमलनाथ जोशी सहितका व्यक्ति पक्राउ परेका थिए। प्रहरी संगठनलाई अस्तव्यस्त बनाउने गरी कानून संशोधन तथा एकीकरण गर्न बनेको विधेयक ल्याइएको भन्दै नेपाल प्रहरीका अवकाश प्राप्त 7 आइजीले प्रधानमन्त्री समक्ष आपत्ति जनाएका छन्। बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटमा उनीहरूले प्रहरी संगठनको संवेदनशीलता उक्त विधेयकले नजरअन्दाज गरेको र त्यही रूपमा जारी भए त्यसले शान्ति सुरक्षाको अवस्थामा विकराल रूप लिने चेतावनी दिए। गृह मन्त्रालयले नेपाल प्रहरी सम्बन्धी कानूनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक 2081 र सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानूनलाई संशोधन गर्ने तथा एकीकरण गर्न बनेको विधेयक 2081 माघ 15 मा संसद सचिवालयमा दर्ता भएको थियो। त्यसले गर्दै प्रहरीमा असन्तुष्ट चुलिएको थियो। काठमाडौँ महानगरपालिकाले आवासीय क्षेत्रमा जोखिम बढेको र स्थानीयको गुनासाका आधारमा कबाड संकलन र भण्डारणमा रोक लगाएको जनाएको छ। शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै महानगर प्रहरीले जन गुनासोको आधारमा आवासीय क्षेत्र बाहेकका स्थानमा मात्रै कबाडी राख्ने र आवासीय क्षेत्रमा पूर्ण रूपमा हटाउने नगरसभाको निर्णय कार्यान्वयन गरिएको स्पष्ट पारेको छ। पोखरामा 20 लाख पर्यटक भित्राउने लक्ष्यका साथ आज
पोखरा भ्रमण वर्ष 2025 घोषणा गरिँदैछ। शनिबार पोखरा प्रदर्शन केन्द्रमा एक समारोह मार्फत भ्रमण वर्षको घोषणा गरिने पोखरा महानगरका मेयर धनराज आचार्यले जानकारी दिएका छन्। 1050 सदस्यीय मूल आयोजक समिति, निर्देशक समिति, कार्य सम्पादन समिति र 43वटा उपसमिति बनाएर भ्रमण वर्ष मनाउने तयारी गरिएको उनले बताए। मूल आयोजक समिति र निर्देशक समिति आफ्नै संयोजकत्वमा, पर्यटन व्यवसायी गोपीबहादुर भट्टराईको संयोजकत्वमा कार्य सम्पादन समिति बनाएको मेयर आचार्यले बताएका छन्। कार्यपालिका सदस्यहरूको संयोजकत्वमा विभिन्न उपसमितिहरू निर्माण भएको जनाइएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको कार्य सम्पादन मूल्याङ्कनमा डडेलधुराको अमरगढी नगरपालिका देशको उत्कृष्ट पालिका बनेको छ। आयोगले विभिन्न 17वटा सूचक राखेर 100 प्राङ्कमा गरेको कार्य सम्पादन मूल्याङ्कन अमरगढी नगरपालिका 753 स्थानीय तहमध्ये 81.7 अङ्क ल्याउँदै देशकै सबैभन्दा उत्कृष्ट पालिका बनेको। 460 गाउँपालिका मध्ये सबैभन्दा उत्कृष्ट स्याङ्जाको खाली गण्डकी गाउँपालिका र धादिङको नेत्रावती डङ्गवाजोङ गाउँपालिका भएका छन्। उनीहरू दुवै गाउँपालिकाको बराबर 78.2 अङ्क प्राप्त गरेका छन्। मुलुकभर रहेका 6वटा महानगरपालिका मध्ये आयोगको कार्य सम्पादन मूल्याङ्कनमा चितवनको भरतपुर महानगरपालिका सबैभन्दा उत्कृष्ट महानगरपालिका बनेको छ। समग्र पालिकामा उत्कृष्ट 9मा पर्न सफल भरतपुर 76.2 अङ्क प्राप्त गर्दै 6 महानगरपालिका मध्ये उत्कृष्ट बन्न सफल भएको हो। भरतपुर महानगरपालिकाको प्रमुख अहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पुत्री रेणु दाहाल रहेकी छिन्। सर्वोच्च अदालतले हालै राष्ट्रिय परिचय पत्र विभिन्न सरकारी प्रयोजनका लागि अनिवार्य गर्ने सरकारको निर्णयलाई सदर गरिदिएको छ। अधिवक्ता रामबहादुर रावत र काठमाडौँ महानगरपालिका 3 बस्ने भरत कुमार बस्नेतले विभिन्न सरकारी सेवा प्रभावमा राष्ट्रिय परिचय पत्रको नम्बर अनिवार्य बनाउनु पर्ने व्यवस्था गरिएको विरोधमा सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए। उनीहरूले राष्ट्रिय परिचय पत्र खारेजीको माग समेत गरेका थिए। उक्त रिट निवेदनका सम्बन्धमा सर्वोच्च अदालतको पूर्ण इजलासले गत माघ 6 गते नै फैसला सुनाएको हो। प्रधान न्यायाधीश प्रकाश मानसिंह रावत, न्यायाधीश अब्दुल अजिज मुसलमान र निप्रध्वज निरौलाको पूर्ण इजलासले सरकारका नाममा केही निर्देशनात्मक आदेश जारी गर्दै रिट निवेदन खारेज गरिदिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाको बन्दरगाह सहर बुसानमा निर्माणाधीन एक होटलमा आगलागी भएको छ। आगलागीमा परि 6 जनाको ज्यान गएको छ, 7 जना घाइते भएका छन्। बन एन्ड ट्री होटलमा बिहान आगलागी भएको हो। आगो झन्डै 2.5 घण्टासम्म नियन्त्रणमा आएको थिएन। आगलागी हुँदा झन्डै 100 जना कामदार होटलमा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इन्सुलेसन सामग्री भण्डारमा गरेको निर्माण स्थलको पहिलो तलाबाट आगलागी सुरु भएको हुन सक्ने कामदारहरूले बताएका छन् र अग्नि नियन्त्रणले केही प्रयासमा आगो नियन्त्रणमा लिएका थिए। अब वाइन खाँदा हुने फाइदाबारे जानकारी आजको हेल्थ टिप्समा। मदिराका कारण विश्वभरिमा हरेक वर्ष 10 लाख मानिसहरू मृत्युवरण गरिरहेका छन्। त्यही पनि मानिसहरूले हजारौं वर्षदेखि मदिरा भने पिउँदै आइरहेका छन् र पिउन भने छाडेका छैनन्। पछिल्ला केही दशकहरूमा वाइनले एउटा प्रतिष्ठा हासिल गरिरहेको छ। त्यो के हो भने यो पेय पदार्थ स्वास्थ्यका लागि असाध्यै राम्रो छ, खास गरी रेड वाइन। यसको सम्बन्धमा लामो उमेर तथा मुटुको रोगको जोखिमलाई कम गर्नका लागि उपयुक्त मान्न थालिएको छ। तर के वास्तवमै वाइन हाम्रो स्वास्थ्यका लागि लाभदायक छ त? अथवा योभन्दा पनि पहिला सवाल के उठ्छ भने हाम्रा लागि राम्रो कुरा के हो जब कुरा वाइनको आउँछ? अधिकांश व्यक्तिहरू राम्रोको अर्थ मुटुको फाइदासँग जोडेर हेर्छन्। यद्यपि अधिकांश मानिसहरूलाई के कुरा थाहा छैन भने क्यान्सर र मदिराबीच गहिरो सम्बन्ध हुन्छ। उक्त सम्बन्धको पुष्टि थुप्रै अनुसन्धानहरूले गरिसकेका छन्। हरेक हप्ता 1 बोतल वाइन पिउनु भनेको धुम्रपान नगर्ने पुरुष र महिलालाई समेत क्यान्सरको नजिक पुर्याउनु जस्तै हो। अर्थात् 1 बोतल वाइनले पुर्याउने हानि पुरुषको 5वटा चुरोट पिउनु तथा महिलाहरूको 10वटा चुरोट पिउनाले हुने हानि बराबर छ। बेलायतको बेल्सिन पब्लिक हेल्थ विभागमा निर्देशक मार्क बिल्स भन्छन्, धुम्रपान तथा क्यान्सरका बीचको सम्बन्धलाई अति नै प्रचारित गरिएको छ, तर मदिरा तथा क्यान्सरको सम्बन्धलाई त्यसरी प्रचार गरिएको छैन, किनभने यसको जिम्मेवारी मदिरा उद्योगमाथि थोपारिएको छ। ती उद्योगले आफ्ना उत्पादनहरू कम बिक्री होस् भन्ने कहिल्यै चाहँदैनन्। वाइन पिउनु स्वास्थ्यका लागि लाभदायक छ, यो भनाइ सन् 1970 को दशकमा सुरु भएको हो। त्यो बेला वैज्ञानिकहरूले के पत्ता लगाएका थिए भने अन्य देशको तुलनामा फ्रान्सका मानिसहरूलाई मुटुको रोग कम लाग्छ, जबकि फ्रान्सका बासिन्दाहरू अन्य देशका मानिसहरूभन्दा बढी सेचुरेटेड फ्याट खाने गर्छन्। वैज्ञानिकहरूले फ्रान्सका मानिसहरूलाई मुटुको समस्या कम हुनुको सोझो सम्बन्ध वाइन पिउने बानीसँग सम्बन्धित थियो। यसलाई वैज्ञानिकहरूले फ्रान्सले विरोधाभासको संज्ञा दिएका थिए। त्यस्तो बहस थियो जसलाई वैज्ञानिकहरूले आजका मितिसम्म सुल्झाउन सकेका छैनन्। यद्यपि फ्रान्सले विरोधाभासले यति प्रचार पायो कि अहिले विश्वभर नै के कुरा स्थापित भएको छ भने धेरै वाइन पिउनु स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। यसबाट ओजन बढ्ने समस्याका साथै मुटुको बिरामी तथा उक्त रक्तचापको समस्याका साथै मधुमेहमा समेत नियन्त्रण पाउन सहयोग मिल्छ भन्ने कुराको समेत प्रचार भयो। इन्टरनेसनल साइन्टिफिक फोरम अन अल्कोहल रिसर्चका सहनिर्देशक एहेलेना कोर्मिनियर भन्छन्, थोरै मात्रामा वाइन पिउनाले स्वास्थ्य राम्रो हुने, उमेरसँगै स्मरण शक्तिमा कमी हुने, समस्याको निवारणमा जस्ता फाइदाहरू हाम्रो सामुन्ने आउँछन्।
त्यसपछि त्यस्ता नतिजाहरूसम्म पुग्ने 1000 भन्दा बढी रिसर्च पेपरहरू प्रकाशित भइसकेका छन्। सन् 2006 मा मदिराको हानि तथा फाइदाका सम्बन्धमा गरिएका 54वटा रिसर्चले केही निष्कर्ष निकालेको छ। निष्कर्ष के थियो भने थोरै मदिरा पिउनु र मुटुको रोग लाग्ने सम्भावना कम हुनुबीच कुनै पनि सम्बन्ध छैन। हेलेना कोनिभियर भन्छन्, पछिल्ला 5 वर्षमा हामीले के देखेका छौँ भने वाइन पिउने व्यक्तिहरूको मुटु त राम्रो हुन्छ नै, उनीहरू धेरै पढे लेखेका हुन्छन् र उनीहरूको दैनिकी पनि दिनभरि बसिरहने जस्तो पनि हुँदैन। यसै वर्ष चीनमा 6 लाख वयस्कहरूमाथि गरिएको एउटा रिसर्चले नतिजा सार्वजनिक भएको छ। उक्त रिसर्च पछिल्लो 10 वर्षदेखि चलिरहेको थियो। चीनका मानिसहरूका 2 जिनहरू त्यस्ता छन् जसले उनीहरूको मदिरा पिउने लतलाई प्रभावित गर्छ। रमाइलो कुरा के छ भने यसको ती व्यक्तिहरूको स्वास्थ्य खराब हुने कुरासँग कुनै सम्बन्ध छैन। अनुसन्धानबाट के कुरा पत्ता लागेको छ भने जसको स्वास्थ्य ठिकै हुन्छ उनीहरू आफ्नो इच्छाअनुसार मदिरा पिउन सक्छन्, तर जसको पाचन प्रणालीको राम्ररी काम गर्न सकेको छैन उनीहरूलाई मदिराले हानि पुर्याउन सक्छ। उक्त रिसर्चमा मदिरा तथा मुटुको बिरामीका बीच सोझो सम्बन्ध सार्वजनिक भयो। बरु मदिरा पिउनाले ब्लड प्रेसर बढ्छ, तर यसले मुटुको रोग लाग्ने सम्भावना भने कमै हुन्छ। त्यसो त ती रिसर्चहरूमा मदिरालाई अलग राखेर केवल वाइनका फाइदा तथा हानिकारकहरूलाई अनुसन्धान गरिएको थिएन। त्यसैले के कुरा दाबी गर्न सकिँदैन भने वाइन पिउनाले फाइदा नै हुन्छ। वाइनलाई सामान्यतया किन पनि स्वास्थ्यवर्धक मानिन्छ भने यसमा पोलोभिनोल नाम भएको केमिकल हुन्छ, त्यसकारणले शरीरमा जलन पनि कम हुन्छ। रेड वाइनमा पोलोभिनोल व्हाइट वाइनको तुलनामा 10 गुणा बढी हुन्छ। इटलीका वैज्ञानिक अल्बर्ट बर्टोलिनीले रेड वाइनको थोरै मात्रा सेवन गर्नाले मानिसलाई मुटुको रोग लाग्न नसक्ने मुटुको रोग लाग्न नसक्ने पत्ता लगाएका थिए। त्यसको ठूलो कारण पोलोभिनोल हुनुलाई पनि मानिएको छ, जसले शरीरमा कम जलन गराउँछ। बर्टोलिनी मानिसलाई हरेक दिन 160 मिलिलिटर वाइन पिउने सल्लाह दिन्छन्, त्यो पनि केवल खानाका साथमा। वाइनसँग सम्बन्धित अधिकांश रिसर्चहरू पोलिफिनोल रेसवेराट्रोल अङ्गुरको बोक्रा तथा त्यसको बियामा पाउन सकिन्छ। त्यसका बारेमा के भनिन्छ भने यसले हाई ब्लड प्रेसरबाट बचाउँछ, किनभने यसले धमनीहरूलाई रगतमा पातलो बनाउँछ। हुनसक्छ वाइन पिउँदा राम्रो हुन्छ, तर अधिकांश जानकार के भन्छन् भने वाइनसँग दूरी बनाउनु नै सबैभन्दा स्वास्थ्यवर्धक हुनेछ। लन्डनको किङ्स कलेजकी केरोलिनले रोयल भन्छन्, हामीलाई थाहा छ मदिरा हाम्रो लागि हानिकारक छ, त्यही पनि यदि तपाईँ पिउनुहुन्छ भने तपाईँले रेड वाइनलाई अनुमति दिनुपर्छ। तर रेड वाइन पिउने बेलामा के कुरामा ध्यान दिनुपर्छ भने तपाईँलाई यसलाई स्वास्थ्यका लागि पिउनु भएको होइन, बरु त्यसकारण पिउँदै हुनुहुन्छ किनभने तपाईँलाई मदिरा पिउने बानी छ। यदि तपाईँलाई आफ्नो स्वास्थ्य राम्रो बनाउनको लागि केही गर्नु छ भने मदिरापान बाहेक अन्य धेरै स्वास्थ्यवर्धक विकल्पहरू हामीसँग छन्, जस्तो कि धेरै फलफुल अथवा सागसब्जीहरू सेवन गर्ने, नियमित रूपले गरिने व्यायाम। आज पनि राम्रो स्वास्थ्यका लागि यही उपायहरू अपनाइने गरिन्छ। रेड वाइन नै पिउनु यी सबै विकल्प भने होइनन्।